मन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन शक्तिखोर औद्योगिक क्षेत्रको विषय बजेटमा सम्बोधन हुन्छ। किमान्थाका खादबारी सडक बनाउन बजेटको अभाव छैन। उपप्रधानमन्त्री महासेठ इलाम क्षेत्र नम्बर 2 निर्वाचनमा सुभाष चन्द्र कनेमाङ उड्दै सुहास निमाङको बकपत्र लो प्रोफाइलमा बसेर भूबाले देख्नु भएको सपना पूरा गर्ने प्रतिबद्धता देखिएको भ्रष्टाचार नदेखिएको भ्रष्टाचार र राजनीति प्रचार बाजीमा रवि लाभी छाने फिल्मको विषय परेर अनुसन्धानसँग सम्बन्धित भएकाले महाजात्रा हेर्न आएको रवि लाभी छानेको भनाई सहकारी पीडितको पैसा अपचलन गर्नेको सम्पत्ति खोजेर भए पनि बचतकर्ताको रकम फिर्ता हुन्छ गृहमन्त्री रवि लामी छानेको आश्वासन नेताहरूको भागोपुडीमा ओलीले अबिर लगाएर बैठक सुरु गरी प्रधानमन्त्रीले शोक मनाए एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपाल बीच भ्रष्टाचार भेटवार्ता उप प्रधानमन्त्री लामी छानेको राजीनामा माग्ने काङ्ग्रेसको सोच पूर्वग्राही भएको निष्कर्ष काम गर्न नसके सत्तामा टाँसिएर नबस्ने राजीनामा पत्र लिएर हिँडेका छौँ भन्दै गृहमन्त्री रवि लामी छानेको भनाई लामी छानेको राजीनामा माग्नु राजनीतिक पूर्वग्राही भएको एमालेको निष्कर्ष गगन र रवि बीच भयो आम्ने सामने होलीको शुभकामना दिँदै झलनाथ खनालले भने कङ्ग्रेसहरू अब एक हुँदैछौँ देश विकास हुन्छ रवि लामी छानेले राम्रो काम गरेको प्रति झलनाथ खनालको बधाई एमालेका उम्मेदवार सुहाङ झलनाथको दौडधुप व्यर्थ र रवि लामी छानेको नाम उच्चारण गर्दै डासोडी मग्लेले भने स्वाद आइरहेको छ मिठास भइरहेको छ जीवी राईलाई पक्राउ गर्न सम्पूर्ण शक्ति लगाएको गृहमन्त्रीको भनाई आज यी दुई एमालेका नेता पक्राउ पर्दै अब हेर्नुहोस् पूरा समाचार दर्शक महानुभाव नमस्कार तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ दर्शक महानुभाव हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् किनकि हामी ताजा अपडेटका साथ तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेको काम देखेर काङ्ग्रेस आत्तिएको छ भने उसले लगातार रूपमा राजीनामा मागिरहेको छ तर आफूले भने कुनै पनि हालतमा राजीनामा नदिने कुनै पनि सहकारी ठगी प्रकरणमा नमचिएको भन्दै रविले आफ्नो बचाउ गरेका छन् भने उता एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डले पनि रविको बचाउ गरेका छन् किनकि रविको पार्टी अहिले निर्णायक बनेको छ यदि रविको पार्टी सरकारबाट बाहिरियो भने प्रचण्ड सरकारसँग जम्मा 136 सिट मात्रै हुन्छ त्यस कारणले पनि सरकार अल्पमतमा पर्छ त्यस कारणले पनि रवि लामी छानेले बचाउनलाई यी दुई नेताले ठुलो भूमिका खेलेका छन् यसमा तपाईँको प्रतिक्रिया के छ दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले समाजवादमा पुगेर मात्रै देशलाई समृद्ध बनाउन सकिने बताएका छन् अनेर सयु त्रिचन्द्र क्याम्पस कमिटीको आयोजनामा भएको वृहत होली मिलन कार्यक्रमलाई संक्षिप्त सम्बोधन गर्दै सम्मानित नेता खनालले समाजवाद प्राप्त गरेर मात्रै देशमा शान्ति र समृद्ध ल्याउन सकिने उनको भनाइ छ उनले देशको विकास गर्न र विकृति विसङ्गति अन्त्य गर्न समाजवाद आवश्यक भएको बताए उनले समाजवादको भविष्यमा पुगेर मात्रै देशलाई समृद्ध देशको रूपमा रूपान्तरण गर्न सक्ने बताएका छन् खनालले सुखी नेपाली समृद्ध नेपालको सपना समाजवाद अगाडि पुरा हुन नसक्ने बताए उनले भने समाजवाद प्राप्त गरेर मात्रै तपाईँ हामीले देशमा शान्ति समृद्ध ल्याउन सक्छौँ विकास ल्याउन सक्छौँ आजको सारा विकृति र विसङ्गति अन्त्य गर्न सक्छौँ आजको युग समाजवादको युग हो हाम्रो पार्टीले एउटा नारा तय गरेको छ दक्षिणपन्थी अवसरवादको विरोध गरौँ समाजवाद निर्माणका लागि अगाडि बढाउँ सम्मान नेता खनालले देशका युवाहरू साम्राज्यवादी प्रभुत्ववादी र हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध एकताबद्ध भएर अगाडि बढ्नुपर्ने बताए उनले देशभित्र शोषण दमन र अत्याचार गर्ने दलाल पुँजीवादी शक्तिका विरुद्ध पनि आम जनतालाई एकताबद्ध बनाएर लैजानुपर्नेमा जोड दिएका छन् दर्शक महानुभाव त्यस गरी पाँच दलीय सत्ता गठबन्धनभित्रको प्रमुख घटक नेकपा एमाले आगामी उपनिर्वाचनका लागि उम्मेद्वार तय गरेको छ 15 वैशाख 2081 हुने प्रतिनिधि सभाका एक र प्रदेशसभाका एक सदस्यको उपनिर्वाचनका लागि उम्मेद्वार टुङ्गाएको हो आइतबार पार्टी मुख्यालय च्यासलमा बसेको नेकपा एमाले सचिवालय बैठकले प्रतिनिधि सभा निर्वाचन क्षेत्र इलाम क्षेत्र नम्बर 2 सुहाङ नेमाङ र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1
दमनबहादुर भण्डारलाई उम्मेदवार बनाउने निर्णय गरेको हो। संविधान सभाका अध्यक्ष समेत रहेका एमाले उपाध्यक्ष सुभाष चन्द्र नेमाङको निधनपछि इलाम क्षेत्रमा दुईमा उपनिर्वाचन हुन लागेको भने नेपाली काङ्ग्रेसका पृथ्वी सुभाष सिंहको निधनपछि प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर बझाङ एकमा पनि एकसाथ उपनिर्वाचन हुन लागेको छ। इलाम दुईमा नेकपा एमाले उनका कान्छा छोरा सुवाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। कानुन व्यवसायी सुवाङले यसअघि नै निर्वाचनका लागि आफ्नो गतिविधि अगाडि बढाएका थिए। उपनिर्वाचनमा पार्टीका उम्मेदवारलाई विजय गराउने अभियानमा सिङ्गो पार्टी पंक्तिलाई जुट्न र अन्य दलहरूको पनि सहयोगका लागि बैठकले अपिल गरेको पार्टीका उपमहासचिव प्रदीप कुमार गेवालले जानकारी दिए। बैठकले वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम दुईबाट सुहाङ नेमाङ, बझाङको प्रदेशसभा एकबाट दमनबहादुर भण्डारलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। उनी भने सिङ्गो पार्टी शक्ति नेकपा एमालेको विजय केन्द्रित हुने गर्ने र अरू पार्टीलाई पनि हाम्रो उम्मेदवारको पक्षमा सहयोग समर्थन र सद्भावका लागि अपिल गर्ने निर्णय पनि गरेका छौँ। नेकपा एमाले उम्मेदवार टुङ्गो लगाए पनि गठबन्धनमा रहेका अन्य दल भने निष्कर्षमा पुगिसकेका छैनन्। 3 हप्ता अघि बनेको सत्ता गठबन्धनमा नेकपा एमाले सहित माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू सामेल छन्। दर्शक महानुभाव, त्यसरी सत्तारूढ प्रमुख घटक नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालले नेपाली काङ्ग्रेसले राजनीति प्रतिशोधले ग्रस्त भएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको आरोप लगाएका छन्। पार्टी मुख्यालय च्यासलमा सञ्चारकर्मीले राखेका जिज्ञासाको जवाब दिने क्रममा उनले उपप्रधानमन्त्री लामिछानेको राजीनामा मागेर सदन अवरुद्ध पार्ने नेपाली काङ्ग्रेसको कामलाई नेकपा एमाले जिम्मेवार राजनीतिक दलको कदमको रूपमा लिन नसक्ने बताए। उपमहासचिव गेवालले कुनै पनि औपचारिक निकायमा प्रमाणसहित जुरी दर्ता भए एमाले पनि उपप्रधानमन्त्री लामिछानेको राजीनामाको पक्षमा उभिने बताउँदै बिना प्रमाण त्यसै राजीनामा माग्न नमिल्ने उनको भनाइ छ। उनले आफैले प्रधानमन्त्री प्रस्ताव गरेको व्यक्तिलाई गृहमन्त्रीको निम्ति अयोग्य भन्नु राजनीतिक प्रतिशोध बाहेक अरू केही पनि हुन नसक्ने उनको दावी छ। उपमहासचिव गेवालले विगतमा आफ्नो पार्टीले प्रमाणको आधारमा मात्रै तत्कालीन भौतिक पूर्वाधार प्रकाश ज्वाला र स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको राजीनामा माग गरेको तर्क गरे। गेवालले भने विगतमा हामीले उठाएको विषय र अहिलेको गृहमन्त्रीको राजीनामाको माग गर्दै उठाइएको विषय धेरै फरक छ। एकजनालाई सरकारले नै बनाएको छानबिन आयोगले बालकुमारी घटनामा दोषी देखाएको थियो, अर्को एकजना मन्त्रीलाई अख्तियारले बनाएकालाई बोलाइएको थियो। दर्शक महानुभाव, त्यसरी आफ्नै बारे चौतर्फे प्रश्न उठिरहेका गृहमन्त्री रवि लामिछानेले रासोपा सरकारमा गएको 2 हप्तामै धेरै ठुलो उपलब्धि हासिल गरेको दावी गरे। हिजो आइतबार चितवनको होलीमा सरकारमा सहभागी भएको 2 हप्तामा गरेका काम देखिहाल्नुभयो। सिङ्गो संसद र सरकार नै रासोपाको भयो भने के हुन्छ भनेर जनाउ घन्टी मात्र दिएका हौ। आफूहरू सरकारमा सहभागी हुनेको औचित्यबारे उनले थपे। अहिले नै सरकारमा जानु हुँदैन थियो भनेर तपाईँहरूलाई कहीँ कतै डर हुन सक्छ। जब हामी काम गर्नेछौँ तब तपाईँ भन्नुहुनेछ हेर्नुहोस् हाम्रो घन्टी। रविले दावी गरे जस्तो रासोपा सरकारमा गएको 2 हप्तामै देशमा त्यस्तो केही परिवर्तन भएको हो, ठुला काम गरिसके भनेर गृहमन्त्रीले भन्न खोजेका 2 हप्ताका उपलब्धि हुन् कृष्णबहादुर महराको पक्राउ र विनोद चौधरीको मात्रै बयानमा। बाहिर चर्चा गरिए जस्तो महरा अहिले मूल्यवान ठुलो माछा थिएनन्। उनको नङ्ग्रा 2076 सालमै काटिएको थियो, जति बेला गम्भीर आरोप लागेका सभामुखबाट राजीनामा गर्नु परेको थियो। सरकारको नेतृत्व गरेको दलको नाम मात्रको उपाध्यक्ष पद बाहेक महरासँग अरू कुनै पनि शक्ति छैन। राजनीतिक साथ गिरेका महराको पक्राउ ओह्रालो लागेको हरिणलाई बाछाले खेदे जस्तो मात्रै हो। त्यसैमाथि गृहमन्त्रीले नै भनिसके राज्यले करुणा देखायो, खासमा महरा अहिले करुणाकै पात्र हुन्। जहाँसम्म विनोद चौधरीसँगको बयान हो, बरु यसको श्रेय नारायणकाजी श्रेष्ठलाई दिनुपर्छ। नारायणकाजी श्रेष्ठ गृहमन्त्री रहेकै समयमा यसको अनुसन्धान भएर जग्गा फिर्तीको प्रक्रिया सुरु भएको थियो। अलि बयान हुनु यो संयोग मात्रै हो। 2073 सालमा अविश्वासको प्रस्तावबाट आफूलाई च्युत गरिएपछि प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डको पालामा लोडसिंह अन्त्य भएपछि ओलीले टिप्पणी गरेका थिए, सबै काम हामीले गरेका थियौँ, प्रचण्डले धाराको टुटी मात्र खोलेका हुन्। महरा पक्राउ या चौधरीसँग बयान यस अङ्गको सरकारले गरेको कामको केवल निरन्तरता मात्र हो। रविको ठाउँमा अर्को भए पनि यही काम हुन्थे, तर राजनीतिक प्रचारबाजी र स्टन्ट गर्नका लागि यो ठुलो विषय भइदियो। रासोपा सरकारमा गएर चमत्कार भइसक्यो भन्ने नेताको भनाइलाई एकछिन पत्ताइदिउँ। आम जनताले के भयो, सरकारी अस्पतालमा उपचार नपाएर छटपटाका बिरामीको उपचार छिटो हुने भयो कि, सरकारी कार्यालयमा सेवा हुने प्रवाह झन्झटमुक्त भयो कि, समाजमा देखिने गरी अमन चयन भयो कि, उल्लेखित विषयमा त कुनै प्रगति भएको छैन।
प्रधानमन्त्रीको कार्यालय लम्ब्याउनेलाई मात्र उपलब्धि मान्न सकिँदैन, त्यसो हुन्थ्यो भने मानिसहरूले बिपी कोइराला या मनमोहन अधिकारीको सट्टा लोकेन्द्र बहादुर र सूर्यबहादुरलाई स्मरण गर्दा थिए होला। प्रजातन्त्र स्थापना भएको 34 वर्ष र गणतन्त्र स्थापना भएको 15 वर्ष बितिसक्दा समेत मुलुकले अपेक्षित समृद्धि हासिल गर्न नसक्नुको कारण भ्रष्टाचार हो भन्नेमा सबै सहमत छन्। प्रत्येक पटक गठन भएका सरकार र गठबन्धनले सुशासनको सुघा रटाई गरिरहेका छन्। 25 वर्षदेखि देशलाई बर्बादीमा धकेलेको भ्रष्टाचार नामक महारोगको उपचार चलिरहेको छ, तर निको हुने त परि जाओस् झन झन फैलिन थालेको छ। प्रधानमन्त्रीदेखि सरकारका मन्त्रीहरू त्यही एउटै नक्कली शरणार्थी प्रकरण, 60 किलो सुन तस्करी प्रकरण, बाँसबारीको जग्गा काण्ड या ललित निवास जग्गा काण्ड आदिले मात्र भ्रष्टाचार भनिरहेका छन्। मानु कि यी काण्डमा टालटुले कारवाही गरेपछि देशबाट भ्रष्टाचार उन्मूलन हुनेछ र सुशासन सुरु हुनेछ। भ्रष्टाचारको काण्डलाई यतिमै सीमित राख्दा ठुला माछाहरू गदगद हाँसेर बसिरहेका होलान्।